तपाईको उमेर 14 यो चन्दन लगाएको छ नि के गर्न खोजे केलाई के प्रयोजनका लागि चन्दन लगाएको प्रथम कुरा त मैले चन्दन मात्र हैन मैले दुई किसिमको माटो लगाएको छु एउटा भनेको मेरो नेपाल आमाको माटो हो अनि अर्को भनेको श्वेत चन्दन हो म नेपाल आमाको माटो चाहिँ मैले विशेष गरेर चन्दन लाउनु भन्दा पहिले देखि लाउँथे नेपाल आमाको माटो लगाउने हजुर चन्दन श्वेत चन्दन लगाउनु भन्दा पहिले देखि नै हजुर म माटो लगाउँथे नेपाल आमाको किनभने मलाई चीजले निर्देश गर्यो र त्यो लगाएको माटो मलाई जन्म दिनुभयो मेरो एउटा आमाले है र उहाँ त होइसिन्छ उहाँलाई सदैव मेरो सम्मान छ तर जुन जन्म दिने आमालाई त हुने नै भयो हजुर तर जुन आमाले मेरो कर्मभूमि निर्धारित गरिदिनुभयो जहाँ चाहिँ सीता माता सीता भिरकुटी गौतम बुद्ध लगायत थुप्रै थुप्रै विश्व प्रसिद्ध व्यक्तित्वहरू जहाँ नेपाल भूमिमा जन्मिनुभयो अब उहाँ उहाँ जसरी नै जन्मिनुभयो मलाई पनि यही भूमि दिनुभयो त्यसको लागि म नेपाल आमाको जहिले पनि आभारी छु भनेर मैले यो टिका लगाएको हो अनि श्वेत चन्दन चाहिँ मेरो त्यो मस्तिष्कलाई ठन्डा राख्छ भन्ने विश्वासको लागि मैले लगाएको हो त्यो त्यसकारण यो बीचमा लगाएको अब सवाल के रह्यो भने त्यो सेन्ट पेरिसमा पढेको व्यक्ति हजुर बेलायत किन पढ्न गएको र बेलायतमा यत्रो यो किङ हेनरी भन्ने स्कुलमा पढ्दा पढ्दै किन फर्केर नेपाल आएको त्यहाँ त बेलायत भनेको त सपनाको सहर धेरैको चाहिँ सात समुद्र पारीको युरोप अमेरिका बेलायत क्यानाडा अस्ट्रेलिया जापान यी सारा देशमा त मरिहत्ते गर्छन् नेपालीहरू जान खास गरी तेस्रो विश्व जहाँ गरिबी छ अभाव छ पछौटेपनको शिकार छन् उनीहरूको सपना भनेको भोग विलास कसरी एउटा आनन्द अर्थात् आनन्द भनेको अर्थोपार्जनसँग मात्रै जोडिएको विषय छ कसरी गर्ने र त्यहाँ चाहिँ कमसेकम खान त पाइन्छ राम्रो ढङ्गले भन्ने सपना सजाएर मान्छे जान्छ तर तपाईँ यति सानो उमेरको मानिस फेरि स्वदेश किन फर्किया पढ्दा पढ्दैको किन फर्किया जुन म बेलायतबाट फर्किनुको मुख्य चाहिँ दुई रिजन छन् विभिन्न रिजन छन् है विभिन्न कारणहरू छ अब प्रथम कारण चाहिँ म के भन्छु भने त्यहाँ वर्ग वर्गको त्यो विभाजन छ रेसिजम छ कि त्यो पनि एक्सट्रिम लेभलमा जो चाहिँ हामीलाई त्यो बिहाइन्ड द बार राख्छन् उनीहरूले पहिला राख्दैनन् अगाडि त राख्दैनन् अगाडि चाहिँ एकदमै हुन हो हामीलाई पनि गन्छन् भने जस्तो तर वास्तविकता धेरै भिन्नता पाएँ कि मैले रेसिजम छ हजुर रेसिजम हजुर त्यो पनि कस्तो भने अब मैले एउटा मैले यो मसँग अनुभव गरेको त मैले अनुभव गरेको भन्दा सुनौ त जस्तै जस्तै अब मैले एकचोटि एउटा मोनिटर ब्याच पाएको थिएँ अब त्यति नै बेला ठ्याक्कै मेरो एउटा साथीले के भन्यो भने नाम नसुनेको देशबाट आएर तिमीले हाम्रो यहाँ ठाउँ खायौ भन्ने जस्तो कुराहरू म तिन महिनाकै त थिएँ नि त्यहाँ जाँदाखेरि त तिन महिना नै त गएको थिएँ त्यति राम्ररी त घुलमिलले गर्न सकेकै थिइनँ गएको तिन महिना मात्रै भएको थियो हजुर अनि त्यो सुन्दाखेरि मलाई अलिकति झसङ्ग भए जस्तो होइन मलाई चाहिँ अनि अर्को भनेको त्यहाँ बेलायतमा गएर मलाई जुन अनागरिक हुने फिलिङ भयो नि मेरो चाहिँ कुनै पनि औचित्य रहेन रहेछ भने मेरो चाहिँ कुनै राइटै रहेन रहेछ भने जस्तो तिनीहरूले इन्डाइरेक्टली गर्छन् डाइरेक्टली त गर्दैनन् इन्डाइरेक्टली गर्छन् अनि त्यो फिल भएपछि बरुभन्दा मरे पनि पशुपतिनाथकै काखमा मर्छु होइन सम्मान लिएरै बाँच्छु भन्नेमा चाहिँ म फर्केँ स्वदेशै अर्थात् विदेशमा गएर त्यो सम्मान प्राप्त हुँदैन उनीहरूले हामी उपर हेर्ने दृष्टिकोण त्यति राम्रो हुँदो रहेछ रेसिजम पनि छ हर चिज छ घृणा पनि गर्छन् भन्ने लाग्यो हजुर अनि त्यहाँबाट यहाँ फर्केर आएपछि कति सन्तुष्ट हुनुहुन्छ त धेरै हो धेरै सन्तुष्टि दिइरहेको छ एउटा त हाम्रो यो जुन कल्चर सेम भयो मलाई उता चाहिँ धेरै भने कल्चर डिफ्रेन्स भयो कि अति कल्चर डिफ्रेन्स जस्तो
अब हुन्छ नि उनीहरूले प्रथम कुरा त अब जस्तो श्रीकृष्णकै कुरामा अब म चाहिँ म हिन्दू भएँ अब मैले हिन्दू हो भनेर पनि भन्दा पनि अब तिमीहरूको भगवान् त अब त्यत्रो केटीहरूसँग घुलमिल गर्ने त्यत्रो माखन झन् चोर्ने चोरलाई कसैले भगवान् मान्छ भन्ने प्रश्न त्यसरी गर्ने अब आफूले त्यति बेला अध्ययन नगरेको हुँदा अलमल्ल परियो के अनि त्यो हुँदाखेरि चाहिँ मैले के बुझेँ भने युवा पुस्ताले चाहिँ अहिलेको युवा पुस्ताले धर्म बुझ्न कति नेसेसरी रहेछ त्यो हाम्रो आइडेन्टिटीलाई नै उनीहरूले कसरी मिच्न खोज्दा रहेछन् भनेर त्यहाँ बुझेँ कि मैले अनि त्यसैले मैले स्वदेश फर्केँ स्वदेश त एउटा त कल्चर सेम भयो अर्को भाषा पनि सेम भयो अनि त्यो विभिन्न कुराहरूले मलाई स्वदेशै मनपर्छ अनि बुवा आमा कहाँ हुनुहुन्छ मेरो मामु यहीँ होइसिन्छ बाबा चाहिँ अब उतै होइसिन्छ उहाँले रिसर्च गर्दै होइसिन्छ अहिले एउटा कुनै एउटा टपिकमा रिसर्च गर्दै होइसिन्छ अनि त्यो सिद्धेपछि उहाँ पनि फर्किसिन्छ तपाईँको कारणले बुवा आमा अहिले विभाजित कोही एक बुवा बेलायत आमा यता त्यस्तै भन्नु पर्ला तर मामुले कहिले काहीँ भन्छिन्छ कि अब जानुपर्छ बेलायत जस्तो ठाउँ हामी जस्तो नेपालीले पाउनु भनेकै ठुलो कुरो हो अब जानु त पर्यो बेलायत जस्तो ठाउँमा भनेर भन्छिन्छ म चाहिँ हजुर गइसन म नजाने नि म गएर त्यहाँ मलाई किन यस विवादमा राखिदिनु म त कारण होइन नि त विवादको हजुर गइसियो भनेर म जहिले भनिराखेको हुन्छु मामुलाई अर्थात् के अब विदेश जाँदै नजाने भनेको कि कहिले काहीँ जान सकिन्छ तर विदेशमा बस्नु हुँदैन भन्न खोजेको विदेश देश नागरिकता छोडेर विदेशमा बस्नु हुँदैन भन्न खोजेको हजुर म भोलि पर्सि गएँ भने पनि मेरो मामुहरूकै करहरूले हुन्छ तर म गएँ भने पनि त्यहाँ पुरै बसेर बस्दिनँ फर्केरै आउँछु देशमा अब मैले यहीँ केही गर्छु भनेरै आएको हो नि त केही गरेरै हुन्छ नि मरौँला यहीँ सास जान्छ मेरो त यहाँ मानिसहरूमा जुन खालको विस्थापन अर्थात् यो देश छोडेर विदेश जाने लर्को चलेको छ नि हजुर उच्च शिक्षा अध्ययनका लागि पनि एक वर्षमा झन्नै 1,00,000 विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिन्छन् दिनको 1500 देखि 2500 हारिमा श्रमका लागि बाहिर जान्छ अनि तपाईँको चाहिँ यो तृष्णा अनि तपाईँको जुन खालका आकाङ्क्षाहरू छन् मैले महत्वाकाङ्क्षा भनेको होइन आकाङ्क्षा तृष्णा हुन्छ नि म यसो गर्छु यो माध्यमबाट गर्छु त्यो पुरा गर्न सकिन्छ त यहाँको यो भौगोलिक परिवेश भूगोल त सर्वाधिक राम्रो छ हाम्रो तर सुन सामाजिक अवस्था राजनीतिक अवस्था निरन्तर अस्थिरता करप्ट मेन्टालिटी यी सब मानसिकता भ्रष्ट मानसिकता प्रशासनिक झन्झटिला गतिविधि फोहोर यी सब चिज हेर्दा अनि त्यो मिट गर्न फेरि फ्रस्ट्रेट त हुने होइन चिन्तित हुने निराश हुने त होइन यस्तो हुन्छ त्यो मैले त्यस्तो भने म लगायतै हजुरले भने जस्तै 1,00,000 युवाहरूले त्यो भन्यो भने देशलाई गर्ने चाहिँ कसले गर्ने चाहिँ कसले ल मैले नि त्यही भनेर गर्ने चाहिँ कसले कसैले त गर्नु पर्यो नि म भारतको इक्जाम्पल त अलि नदिन मन छैन तर जस्तो मोदी आएपछि भारतमा मिस्टर मोदी आएपछि जस्तो डेभलपमेन्ट भयो नि 5th पुर्याउनु भयो नि उहाँले नेसनलाई जिडिपीको नेसन चाहिँ एकदम हाइएस्ट जुन एकताका बेलायतले उनीमाथि राज गर्थे भने अहिले अब त्यो त अब मोदीले पनि मिस्टर मोदीले पनि त्यो होइन केही छैन म नि गर्दिनँ भनेको भए त्यो हुँदैन थियो नि त आज इन्डिया जहाँ पुगेको छ त्यो पुग्दैन थियो नि त त्यही भनेर मैले पनि त केही गरौँ भनेर के थाहा मैले नै होइन मैले नै बाजी हान्छु कि भनेर के ए हो त्यो त्यसमा के बन्न खोजेको अब जस्तो एसी त अब नतिजा आउला तपाईँ जस्तो मान्छे अवश्य राम्रो ढङ्गले के एउटा राम्रो नागरिक र एउटा देशलाई एउटा चिनाउने व्यक्ति भन्न मन छ मलाई देशलाई चाहिँ ह्याप्पी भन्दाखेरि ए नेपालको व्यक्ति है किनभने उनीहरूले हामीलाई कसरी चिन्दा रहेछन् भने गोर्खा भनेर चिन्दा रहेछन् र खालि ल्यान्ड अफ माउन्ट एभरेस्ट भनेर चिन्दा रहेछन् त्यो बाहेक मैले अरू मेरो देशको पहिचान भेटिनँ त्यो नभेटेका कारणले बनाऊ न पहिचान बनाए भने न त हुन्छ आज हामीलाई सङ्घर्ष होला भोलि होला पर्सिदेखि त राम्रो हुन्छ नि त भन्ने त्यही विचारधाराले म फर्केँ